언니만. 언니만. 아자 yes, 바람 사바라가 함으로 브라운가데비 마니니야 셰바르 타망주 마니 함으로 네와라마주 함으로 디시스 아티디 지미라마주 레스코스카 함으로 상가라마주 아루 상사스카 야 함으로 응고스티디 다리바이 디디바이니 시차 भाइ बहिनीहरूलाई सबैलाई म सर्वप्रथम काशी दिदीले नमस्ते गर्न चाहन्छु साथसाथै हाम्रो सहयोगी साथीहरू र डोनर साथीहरू भन्नु पर्यो त्यसको हाम्रो सहयोगी साथीहरू चाहिँ हाम्रो विशेष गरी हाम्रो जिमी सरलाई 2072 सालको कुरो गर्दाखेरि मैले उहाँलाई चिनेकै थिएन पहिलो नम्बर त तर मलाई उहाँलाई चिनाउनु चाहिँ हाम्रो गुन्साको हाम्रो कालीको गोलेज्यूकै मार्फतबाट मैले उहाँ कहाँ पुगेको थियो तर कसरी पुग्यो भन्दाखेरि जुन 72 सालको 12 गतेको भूकम्पपछि चाहिँ म त्यही 15-18 होला मेलम्चीमा झार्दाखेरि के भएको थियो भने हाम्रो यहाँ मान्यजी नै हुनुहुन्छ आर्मी क्याम्पमा हाम्रो भदाङ खतम भएको छ मामा भन्दाखेरि उहाँले पनि ल के भएको छ ल तपाईँको आउनुहोस् तपाईँ भदाङ गएर घुमेर आउनुहोस् ल तपाईँको लागि म सकेसम्म हेलिकप्टरमा पठाइदिन्छु भनेको तर पछि उहाँले मलाई ल जानुहोस् तपाईँ भनेर उहाँले पनि मलाई त्यतिखेर पनि ठुलो सहयोग गर्नुभएको छ त्यस्तै गरी फेरि अर्कोचोटि म फेरि काठमाडौँ फर्किँदाखेरि फेरि पनि के भयो भनेदेखि हाम्रो जिमी सरले पनि ल भदाङमा त पुरै विनाश खत्तमै भएको छ अरे भन्ने मैले सुने भनेर उहाँले भन्नुभयो त त्यतिखेर पनि उहाँले के भन्नुभयो भने ल सकेसम्म म भदाङ प्रत्येक घरधुरीलाई चाहिँ म सके 2 बन्डल नसके 1 बन्डल चाहिँ म जस्तो व्यवस्था गर्छु भनेर उहाँले वचन दिनुभयो तर उहाँले पछि चाहिँ 2 बन्डल चाहिँ प्रत्येक धुरीलाई उहाँले दिनुभएको त्यो पनि मैले ठुलो सहायक ठानेको छु र भदाङवासीले उहाँलाई अहिले पनि सम्झिरहेको छ भोलि पनि सम्झिनेछ त साथसाथै त्यसपछि के पनि भयो उहाँलाई मैले के अनुरोध गरेँ भने मेरो त स्कुल पनि खतम भएको छ भनेर मैले उहाँलाई अनुरोध गरेँ र उहाँले म ल ठिक छ म सकेसम्म म कुनै डोनरहरू खोज्छु भनेर उहाँले भन्नुभयो तर मलाई लाग्छ उहाँले त्यही 2073 हो कि जस्तो लाग्छ मैले अहिले मिति बिर्स्यो ल आउनुहोस् तपाईँको लागि म एउटा डोनर भेटेको छ ल आउनुहोस् मेरो अफिसमा भन्नुभयो उहाँले त्यतिखेर हामीले पहिलो नम्बरको उतापट्टिको हामीले बिल्डिङ ए भनेर राखेका छौँ बिल्डिङ एको सम्झौता गर्नुभयो त्यसको लगभग मलाई हामीले 58 लाख समथिङमा हामीले सम्झौता गरेका छौँ अनि त्यसपछि दोस्रोमा हामीले 57 लाखमा सम्झौता गरेका छौँ त्यसपछि हामी तेस्रो भन्छौँ यो बिल्डिङलाई जिल्ला एकाइको चाहिँ हामीले 61 लाखमा सम्झौता गरेको हो र पछिल्लो चरण फेरि जिमी सरकै उसमा यो गेरा भारमा हामीले 10 लाखमा सम्झौता गरेको हो यो कुरा चाहिँ यहाँको दाजुभाइले सुन्नुपर्छ र म सुनाउनुलाई पनि तपाईँलाई म तत्पर थियो र अलि टाइमले पनि अलिकति समय पाएन अरू कुरा हाम्रो भनौँ न निमा मान्य निमाज्यूले पनि भूकम्पकै टाइममा ल भदाङमा चाहिँ मैले के सहयोग गर्नु सक्छ भन्नुभयो हामीले चाहिँ ल सकेसम्म हामीले खत्यान चाहिँ उपलब्ध गरिदियौँ भने उहाँले पनि हामीलाई त्यतिखेर खत्यानको व्यवस्था गरिदिनु भयो त्यो पनि हामीले ठुलो सहयोग ठानेको छ त्यस्तै गरी हाम्रो फेरि रेस्करको साथी पनि हुनुहुन्छ खै आज आउनु भएन हाम्रो राजेन्द्रजी उहाँले पनि हामीलाई एउटा चाहिँ टोस ल्याए जस्तो भनौँ न हामीलाई प्रत्येक धुरीलाई पछिल्लो चरणमा उहाँले वितरण गर्नुभएको छ यो कुरालाई पनि हामीले सबैले सम्झेको छु र हाम्रो माने ज्यू अघि भन मामाले भन्नुभयो हाम्रो मामाले के भन्नुभयो भने हाम्रो शिक्षाको विषयमा चाहिँ अब तिनै तहको सरकार हुनुहुन्छ तिनै तहको सरकारलाई भनौँ न अघि एकजना सरले पनि भन्नुभयो यो अलिकति शिक्षा चाहिँ हाम्रो गाउँपालिकामा मात्रै होइन कि देशमै देशभरिमै त्यस्तै होला मलाई जहाँसम्म लाग्छ जुन हामीले अब एउटा टिचर नियुक्त गर्नुलाई लगभग एउटा टिचरको माथि हामीले 10-15 हजार खर्च गर्नुपर्ने स्थिति हुँदो रहेछ दरबन्दी खाली कोटामा चाहिँ
तर जाने बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने अब खुसी रत्तै जाने कि त्यसको चाहिँ तपाईँहरूले एउटा नियम चाहिँ बनाइदिनु पर्यो कमसेकम एक एउटा स्कुलमा जागिर खान्छु भनेर आइसकेपछि कम्तीमा एक वर्ष सेवा दिनु पर्यो नि त अहिले हाम्रो स्कुलमा त्यस्तै भयो हामीले बल्ल बल्ल उसले खर्च गरेर अहिले न स्कुलको कुनै सिफारिस चाहिन्छ न के चाहिन्छ त्यो चाहिँ एउटा तपाईँ एउटा कानुनी नेतृत्वमा पुगेको भएकोले पनि तपाईँले यो चाहिँ अब विधेयक चाहिँ आफ्नो ठाउँमा पेस गर्नु भने म सुझाव दिन्छु कि दुइटै अब मान्यज्यूलाई है यो चाहिँ यो चाहिँ देशको समस्या हुनसक्छ है मलाई म स्कुलको यो स्कुलमा त्यस्तै समस्या भइरहेछ अहिले पनि हाम्रो दुइटा दरबन्दी खाली छ यस्तो अनि एकचोटि ल्याइसकेपछि एक वर्ष मिनिमम एक वर्ष चाहिँ उसले सेवा दियो भने हाम्रो विद्यार्थीलाई केही सजिलो हुन्छ नि त नयाँ टिचर भएपछि के हुन्छ न चिन्नु न जान्नु अब उसलाई चिन्नु जानु नै छ महिना लाग्दो रहेछ अनि छ महिनापछि त भर्खर चिन्नु जानु हो फेरि छोडेर समस्यै समस्या क्या त्यस कारणले म अब धेरै कुरो त म भन्दैन आज हाम्रो माने दुईजना मामा आइदिने भयो खुसी लाग्यो अब फेरि पनि तपाईँहरू यो क्षेत्र यो गाउँठाउँ तपाईँहरूकै हो तपाईँहरू नेतृत्व गर्नुभयो हिजो पनि नेतृत्व गर्नुभयो आउने दिन तपाईँले पनि अब त्यस कारणले हामी बिर्सिनु छैन किनभने हामी अब हिजो चुनाव कटामा अलग अलग भागमा गयो भने अहिले एक ठाउँ गरेर भए बसेर भए पनि हामी यति गाउँ मिल्दो रहेछ एउटा जातिको नाताले पनि एउटा गाउँठाउँ आफ्नो स्थानीयवासी भएको नाताले पनि खुसी लाग्यो आज आउनुभयो धन्यवाद भन्दै म आजको कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दै म बिदा हुन्छु प्रेसिडेन्टले फ्याउनुलाई।